प्रिभेन्टिभ कस्ट भन्ने आउने भयो है त, प्रिभेन्टिभ कस्ट भन्ने आउने भयो है। अनि त्यसपछि सेकेन्डमा चाहिँ के आउने भयो, रिप्लेसमेन्ट कस्ट भन्ने आउने भयो। अब यसबाट पनि हामीलाई एउटा क्वेसन आउन सक्छ लेबर टर्नओभर कस्ट अन्तर्गत। अर्को लेबर टर्नओभर रेसियो, लेबर टर्नओभर रेसियो है त। लेबर टर्नओभर रेसियोमा अब एउटा सेपरेसन मेथड भन्ने हुन्छ, अर्को रिप्लेसमेन्ट मेथड भन्ने हुन्छ है त। एउटा सेपरेसन मेथड, सेपरेसन मेथड भन्ने हुन्छ। अर्को दोस्रो नम्बरमा के हुन्छ, अर्को के मेथड, रिप्लेसमेन्ट मेथड हैन। रिप्लेसमेन्ट मेथड भन्ने हुन्छ। अब यही नै हो, हामीले यसबाट चाहिँ हामीलाई लगभग 5वटा क्वेसन सोधिएको हुन्छ है त। यस प्रब्लमबाट 5वटा क्वेसन चाहिँ हामीलाई 2 नम्बरको दरले हामीलाई यसरी सोधेको हुन्छ है। यति कुरा चाहिँ हामीले फर्स्ट आवरमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। अब यति कुरा अध्ययन गर्नको लागि सबभन्दा पहिला हामीले यति कुरा सकेर अनि त्यसपछि हामी अर्को लङ क्वेसनतिर जान्छौँ। अब के अरे चाहिँ लङ क्वेसनमा हामीले फर्स्टमा हामीले एउटा के पढ्नुपर्ने हुन्छ, अर्को के त, ओभरहेड हैन त, याद छ के अरे बोला त, ओभरहेडको कुरा पढ्नुपर्ने हुन्छ, ठिक छ। अर्को के त, इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ, ठिक छ। तेस्रो नम्बरमा के आयो, सीभीपी एनालाइसिसको कुरा आयो। ल हेरे यो 3टा त 10 नम्बरको 30 नम्बरको आउँछ। ल हेरे ओभरहेडबाट 10 नम्बरको आउँछ, इन्कम स्टेटमेन्टबाट 10 नम्बरको आउँछ, सीभीपी एनालाइसिसबाट 10 नम्बरको आउँछ यो, ठिक छ। अनि त्यसपछि गएर हामीले यहाँ अर्को के त अध्ययन गर्नुपर्ने हुन्छ भने एउटा सर्भिस कस्टिङ हेर त 5 नम्बरको आउँछ। अनि त्यसपछि गएर चाहिँ अर्को प्रॉफिट प्लानिङ फर बजेटिङ, यो पनि कति त 5 नम्बरको हुन्छ। हेर यो ओभरहेडबाट कति नम्बरको आउने भयो, 10 नम्बरको आउने भयो हैन। अनि त्यसपछि इन्कम स्टेटमेन्टबाट कति नम्बरको आउने भयो, 10 नम्बरको आउँछ। अनि त्यस्तै गरेर सीभीपी एनालाइसिसको 10 नम्बर र अनि त्यसपछि गएर सर्भिस कस्टिङको कति, 5 नम्बर। अनि यो मैले किन भनिरहेको छु भने यी कुराहरू हामीले पढ्दाखेरि प्लानिङ बनाउनु पर्छ के, कसरी पढ्ने, के पढ्ने, कुन टपिक्सबाट कति नम्बरको क्वेसन आउँछ, त्यो कुरा हामीलाई एकदम स्पष्ट रूपमा थाहा हुनुपर्छ है त। तसर्थ यो ओभरहेड 10 नम्बरको, इन्कम स्टेटमेन्ट 10, सीभीपी एनालाइसिस 10, यसरी कति भयो, 30 नम्बरको भयो। अनि यो सर्भिस कस्टिङसँग एउटा थ्योरी जोडेर आउँछ है त, 5 नम्बरको थ्योरी जोडेर आउँछ। अनि प्रॉफिट प्लानिङ फर बजेटिङ, यो पनि प्रोडक्सन बजेट हैन, मेटेरियल पर्चेज बजेटबाट चाहिँ 5 नम्बरको आउँछ। अनि 5 नम्बरको थ्योरी जोडेर आउँछ भनेपछि त कति नम्बर भयो, यो टोटल 40 नम्बर भयो हैन, 40 नम्बर भयो। यो चाहिँ हाम्रो ग्रुप बीमा पर्ने भयो लङ क्वेसनमा। 40 नम्बरको पो 10 नम्बरको हामीले यहाँ थ्योरी गर्नुपर्ने हुन्छ यसमा, तर प्र्याक्टिकल चाहिँ 40 नम्बर भयो है त। यो 40 र यो माथिको 10 गरेर टोटल कति भयो, 50 नम्बर भयो भनेपछि अब अर्को एनालाइटिकल प्रब्लममा चाहिँ हामीलाई फर्स्टमा अब के सोध्न सक्ने भयो त भन्दाखेरि प्रोसेस कस्टिङको कुरा आयो। ल हेरे अब तिमीहरूले यो प्रोसेस कस्टिङ राम्रोसँग आउँछ होला, तिमीहरूले दिनमा एउटा अथवा 2 दिनमा एउटाको तरिकाले चाहिँ यसो प्रब्लमहरू सल्भ गरिराख है, बिर्सिन्छ। ल यो प्रोसेस कस्टिङ भयो। अब प्रोसेस कस्टिङमा पनि 2टा मेथड छ हैन, एउटा एबनर्मल अथवा नर्मल लसवाला छ हैन, अर्को इन्टर प्रोसेस प्रॉफिटवाला छ। 2टा मध्ये कुन चाहिँ सजिलो लाग्छ तिमीहरूलाई भन त? इन्टर प्रोसेस प्रॉफिटको
इन्टर प्रोसेस प्रफिटको मलाई चाहिँ अरूलाई चाहिँ खै ल इन्टर प्रोसेस प्रफिट बबितालाई अरू शिल्पा सुन्नासो लीला अर्को चाहिँ इन्टर प्रोसेस मेथड हो इन्टर प्रोसेस प्रफिट मेथड है यस्तो छ इन्टर प्रोसेस प्रफिट मेथड यो सबै ब्याजलाई अब सजिलो लाग्छ त्यो किनभने आफैमा त्यो अलिकति सजिलो छ तर यसको मतलब के होइन भने यता के अरे चाहिँ एबनर्मल लसवाला अप्ठ्यारो भन्ने चाहिँ होइन फेरि किनभने तिमीहरूले यसपालिको एक्जाममा सबैजनाले कम्तीमा त्यो क्वेसन चाहिँ गरेको थियो कि त्यो क्वेसन गरेको थियो त्यति नै त हो त्यही लेभलको त हो त्यस कारणले गर्दाखेरि त्यस्तो अप्ठ्यारो भन्ने छैन त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ अलि विचार गरेर गर्नुपर्छ अरूभन्दा नि प्रोसेस बिर्सिन सक्छ क्या अलि लामो छ त्यस कारणले गर्दाखेरि टाइम टु टाइम तिमीहरूले त्यो गरिराख त्यो मेमोराइज गरिरहनुपर्छ है त प्रोसेस कस्टिङ अनि त्यसपछि गएर स्ट्यान्डर्ड कस्टिङ स्ट्यान्डर्ड कस्टिङबाट चाहिँ 15 नम्बरको आउन सक्छ यो भेरिएन्सवाला हो क्या यो है भेरिएन्सवाला हो वानमा के त के हुन्छ रे यसमा भेरिएन्स भन त हुन्छ मेटेरियल भेरिएन्स लेबर मेटेरियल भेरिएन्स दोस्रो नम्बरमा लेबर भेरिएन्स हैन अनि तेस्रो नम्बरमा चाहिँ के हुने भयो त लेबर भेरिएन्स हुने भयो अनि तेस्रो नम्बरमा चाहिँ 3 ओभरहेड भेरिएन्स है त 3 ओभरहेड भेरिएन्स भनेपछि अब यो खाले क्वेसनहरु हुन्छ अब तिमीहरूले यसपालि इन्कम स्टेटमेन्ट भएको पनि तिमीहरूले हेरिहाल्यौ हैन इन्कम स्टेटमेन्ट पनि हुँदो रहेछ त्यसमा त्यो मिक्स क्वेसन हेरेछौ कति जनाले हेर्यो मिक्स क्वेसन हेरेको सर के आइडियाहरु आयो नम्बरको क्वेसन नै त रनन्न परे त्यहाँ कुनै कुनै क्वेसनहरु नि बिग्रेको पनि छ सर छ त यस्तो होला त्यो टाइपिङ गर्दाखेरि त्यहाँ मिस्टेक गरे होला त्यो टाइपिङ गर्दाखेरि मैले गरे हैन टाइपिङ त्यो मैले एकजना साथीलाई लगाएको थिएँ त्यो साथीलाई भन्दा नि मैले विद्यार्थीलाई नि लगाएको जस्तो लाग्यो त्यो टाइप गर त यो भनेर मैले क्वेसनहरु चाहिँ उपलब्ध गराएँ अनि त्यसपछि उसले टाइपिङ गरे हो अनि मैले त्यही नै राखेँ हो त्यो सेटिङ बिग्रियो होला ल भनेपछि अब यसबाट चाहिँ 15 दुना 30 भनेपछि 30 नम्बरको भयो भने चाहिँ हेर त जम्मा यति नै क्वेसन हो हेर हामीले तयारी गर्नुपर्ने यो भनेको कति नम्बरको भयो 80 नम्बरको भयो हैन त 80 नम्बरको भयो अब यसमा तिमीहरूलाई चाहिँ सबभन्दा सजिलो कुन चाहिँ लाग्छ ल भन यो सबै यो मास्तिर ब्रिफ एन्ड क्वेसन देखिकै भन भन के छ यो ओभरहेड अप्ठ्यारो लाग्छ अरू साथीहरू नि बोला नि त खै त तिमीहरू क्वेसन सोधे बेला त बोल्नुपर्छ त अजिलो त होइन अलिअलि कोही बेला क्वेसन घुमाइदियो भने ए होइन त्यस्तो के अरे डर मान्नु पर्दैन हामीले पढिरहेकैबाट आउँछ पढिरहेकैबाट चाहिँ आउने हो त्यस कारणले गर्दाखेरि अलिकता कन्फिडेन्ट डेभलप गर्नु पर्यो जस्तो अब यो के छ यो कस्ट एग्रिगेसनको हाइलो पोइन्ट मेथड लिस्ट स्क्वायर मेथडको फर्मुलाहरू सम्झेका कि बिर्स्या त के छ युक्यूको फर्मुला स्टक लेभलको फर्मुला हैन अनि चाहिँ हाल्से पेमेन्ट प्लानको रोन पेमेन्ट प्लानको फर्मुला लेबर टर्नओभर कस्टको
चाहिँ हैन अनि लेबर टर्नओभर रेसियोको फर्मुला अब यो चाहिँ कस्तो छ नि फर्मुला बेसमा छ है फर्मुला बेसमा छ त्यसकारणले सबभन्दा पहिला हामीले चाहिँ यिनीहरूको फर्मुला हामीले नोट गर्नुपर्छ कुरा बुझ्यो नि अनि त्यसपछि बल्ल चाहिँ अनि यस्ता टाइपका सर्ट क्वेसनहरू चाहिँ हामीले अलि एकै प्रकारको भन्दा पनि अलिक फरक प्रकारको हेर्ने तर फरक प्रकारको हेर्दा असाध्यै फेरि बढी हामीले अलि नयाँ अलि जटिल हेर्नुपर्छ भन्ने पनि छैन है तर के हो भने केही न केही अलि फरक चाहिँ होस् है त अब यसको लागि तिमीहरूलाई मैले उपलब्ध गराइदिने भनेको अब मैले पहिला पढाउँदैमा गरेको हो जस्तो ल हेर मैले सरी यो त यसैमा छ नि हो यो कस्ट सेग्रिगेसनको हेर त एउटा नोट यो बनाउनु पर्यो तिमीहरूले छ यो नोट छ हेर त जुम कस्ट गर्न सेग्रिगेसन मिल्दैन अलि अलि ठुलो बनाइदिउँ ल देख्यौ देखियो हजुर ल भन सरस्वती खड्काको जिमेल आइडी पठाइदिनु सरस्वती खड्काको जिमेल आइडी सरस्वती खड्काको हजुर सरस्वती खड्काको जिमेल कि यो जिमेल नभन न यो माइक्रोसफ्ट आइडी भन न एमएस आइडी भन न सरस्वती खड्का भनेको खै हेर त तिमीहरूले मैले त देखिनँ खै त नाम छ र सरस्वती खड्का हान्ने के नाम छ सरस्वती खड्का हान्ने नाम त छैन त नानी अर्कै नाम होला भन त के नामको हो त्यही नै हो नाम त हो सरस्वती खड्का नै हो अनि किन नभए त यहाँ अस्ति भर्खर गरे भएर हो कि एडमिसन अस्ति भर्खर भएको थियो होइन अनि त्यसपछि के ऊ यहाँ अहिले के ट्रान्सफर भएर आयो र होइन पहिला एडमिसन चाहिँ पछि गरेको थियो हो र ए त्यसो हो भने यसो गर्नुपर्छ नि यो एकाउन्ट क्रिएट गर्न मिल्छ के अरे भोलि चाहिँ उसले मलाई नाम नै हो नाम भयो नि हुन्छ उसको नाममा एउटा एकाउन्ट क्रिएट गर्न मिल्छ त्यो क्रिएट गरेर अनि भोलि म उपलब्ध गराइदिउँला है तर सम्झाउनुपर्छ है उनीहरूले सम्झाउनुपर्छ त्यो भयो भने मात्र म उपलब्ध गराइदिउँला अहिले यहाँ देखिएन अरू साथीहरूको छ सरस्वती खड्का देख्यौ र तिमीहरूले खै समीक्षा स्वस्तिका कमल छैन तपाईँ त्यही ल्यापटप अगाडि हेर्नु भएको त देखिनु भएन भने हामी चाहिँ यत्रो अक्षर देखेर खै है त्यही त नि छैन नाम छैन के अरे उसलाई त्यहाँ मेसेज गरिदेऊ भोलि बनाउनु पर्छ नयाँ है ल अनि त्यसपछि अब यो कस्ट सेग्रिगेसनमा हेर ल कस्ट सेग्रिगेसन द क्लासिफिकेसन अफ सेमी भेरिएबल कस्ट वाइ इन्टु फिक्स कस्ट ए एन्ड भेरिएबल कस्ट पर युनिट बी होइन अब वाइलाई ए र बीमा डिभाइड गर्ने हो कि इज नन एज कस्ट सेग्रिगेसन भने सेमी भेरिएबल कस्ट विल बी क्लासिफाई इन्टु फिक्स्ड एन्ड भेरिएबल कस्ट बिकज अफ प्रफिट प्लानिङ डिसिजन मेकिङ एन्ड कस्ट कन्ट्रोल भनेर यो तिनवटा अब्जेक्टिभ दियो कि किन सेग्रिगेसन गर्ने त भन्दाखेरि यसको तिनवटा अब्जेक्टिभ हुन्छ कि एउटा प्रफिट प्लानिङको अब्जेक्टिभ हुन्छ होइन अर्को डिसिजन मेकिङको अब्जेक्टिभ हुने भयो अनि फाइनल्ली थर्ड वान चाहिँ के हो त कस्ट कन्ट्रोल हुने भयो है अब त्यसपछि हामीले यहाँ अर्को कुरा छ हेर त यसमा
यो कुन फिक्स कस्ट, कुन भेरिएबल कस्ट र कुन सेमी भेरिएबल कस्ट भनेर आइडेन्टिफाई कसरी गर्ने त भन्ने प्रश्न आउँछ कि त्यसमा यसमा हेर त रेट इक्वल छ भने त्यो भेरिएबल कस्ट हुन्छ है त, एमाउन्ट इक्वल छ भने चाहिँ त्यो के हुन्छ फिक्स कस्ट हुन्छ, ठिक छ। त्यस्तै गरी रेट र एमाउन्ट बोथ आर अनइक्वल छ भने इट इज सेमी भेरिएबल कस्ट, इट क्यान बी सेग्रिगेटेड बिकज अफ कस्ट इस्टिमेसन भनेर भनेको छ है। अब यो कुरा तिमीहरूले बुझ्यौ कि बुझेनौ, यो विशेषतः हाम्रो फ्लेक्सिबल बजेट बनाउँदाखेरि पनि यो विशेष काम लाग्छ, यो कुरा बुझ्यौ यो। अनि त्यस्तै गरी लङ क्वेसनमा पनि हाम्रो यो कन्सेप्ट छ नि, रेट इक्वल भयो भने त्यसलाई हामी भेरिएबल कस्ट भन्न सक्छौँ नि त्यसलाई, होइन। त्यस कारणले गर्दाखेरि यो रेट इक्वल छ भेरिएबल, एमाउन्ट इक्वल छ के त फिक्स्ड, रेट र एमाउन्ट दुवै अनइक्वल छ भने त्यो चाहिँ के हुन्छ सेमी भेरिएबल हुन्छ। यसरी सेमी भेरिएबल भनेर आइडेन्टिफाई गरिसकेपछि त्यसलाई हामीले के गर्ने हो सेग्रिगेट गर्ने हो, होइन। अब यसमा सेग्रिगेसनका दुईटा मेथड छन्, हेर त सेग्रिगेसनका दुईटा मेथड छन्। अब यो फर्मुला हामीलाई थाहा हुनु पर्यो क्या यो है, केही प्रब्लम भयो हो। ल हेर दुईवटा मेथड छ, एउटा हाइलो मेथड छ हैन, यसमा चाहिँ हामी भेरिएबल कस्ट बी कसरी क्याल्कुलेसन गर्छौँ, हाई कस्ट माइनस लो कस्ट अपन हाई युनिट माइनस लो युनिट। अब यसलाई चाहिँ हामी डेल्टा कस्ट भन्छौँ। डेल्टा कस्ट भनेको डिफरेन्स इन कस्ट हो है। यो कहिलेकाहीँ क्वेसन आफैले डिफरेन्स इन कस्ट भनेर पनि भन्छ है, डिफरेन्स इन कस्ट, डिफरेन्स इन आउटपुट भनेर भन्छ, बुझ्यौ त। म तिमीहरूलाई क्वेसन देखाउँछु है त, को क्वेसन देखाउँछु। ल यो क्वेसन कलेक्सन यसरी बनाए चाहिँ हाम्रो बबिताले होला हैन, बबिताले खुब दुःख गरेको छ यहाँ। यहाँ त त्यस्तो क्वेसन आएन छ, हाम्रो बुकमा चाहिँ छ है। हामी त अहिले यो क्वेसन कलेक्सनको कुरा हो यो चाहिँ हैन, बुकमा चाहिँ त्यस्तो क्वेसनहरू छ, हेरौँला बुकको क्वेसन पनि। म तिमीहरूलाई के अरे कस्ट सेग्रिगेसनको केसमा अस्मिता पब्लिकेसन हैन त छ होला। ल भनेपछि तिमीहरूलाई अब हाइलो पोइन्ट मेथड र लिस्ट स्क्वायर मेथड थाहा हुनु पर्यो। थाहा हुन्छ त्यो फर्मुला चाहिँ तिमीहरूले कपीमा नोट गर। अनि त्यसपछि हामी डाइरेक्ट प्रब्लमहरू के अरे ओल्ड इज गोल्डको प्रब्लम गर्ने त होला नि हैन। अनि यो सर्ट क्वेसनहरू चाहिँ हामीले यसबाट पनि हेर्न मिल्छ है, बुकबाट पनि हेर्न मिल्छ। पुरै परे खेले जस्तो भयो त। यो डाउनलोड छ कि छैन यहाँ, छैन जस्तो लाग्यो मलाई। ठिकै छ, यो भोलि म्यानेज गरौँला यसलाई। ल यो हाइलो पोइन्ट मेथडको फर्मुला यो सबैजनालाई आउँछ यो, हाई कस्ट माइनस लो कस्ट अपन हाई युनिट माइनस लो युनिट, ठिक छ।
अनि ए भनेको के त y माइनस bx को कुरा आयो है त। यो दुईटा फर्मुला लगाएर हामीले ए र बी को भ्यालु क्याल्कुलेसन गर्न सक्छौँ। अनि त्यसपछि गएर अर्को सेकेन्डमा भनेको के त लिस्ट स्क्वायर मेथडको कुरा भयो है त। अब लिस्ट स्क्वायरको यो फर्मुला चाहिँ यो धेरै जसोले बिर्सिन्छ है यो, त्यस कारणले गर्दाखेरि यो हामीले नबिर्सने गरेर अब सम्झिनु पर्यो यो। अनि यसलाई यो कमन लिन सकिन्छ नि, यो n कमन लिएर हिसाब गर्न सकिन्छ नि, थाहा छ यो? जस्तो यो फर्मुला अलिकता अप्ठ्यारो भयो भने यसलाई के गर्न मिल्यो त भन्दाखेरि इन्सर्ट गरौँ है त। यसलाई के गर्न पाइयो त भन्दाखेरि समेसन x सिम्बल लाउनु पर्यो है त। सरी समेसन y माइनस b समेसन के त x ठीक छ x अपन n। n यो स्मल लेखे पनि क्यापिटल लेखे पनि कुरा एउटै हो है, त्यसमा कन्फ्युज नमान्नु ठीक छ। अब हामीले यो फर्मुलालाई लिन नि सक्छौँ क्या, यसलाई हटाइदिएर यो सजिलो छ हैन। ल सम्झिनलाई जुन सजिलो हुन्छ त्यही गर्ने के। ल यसरी बी र ए को यो दुईटा फर्मुला थाहा हुनु पर्यो क्या। ल तिमीहरूले यसो गर, अब धेरै कुरा म यो पठाइदिन्छु, तिमीहरूले यो नोट गर्ने कुरा आफ्नो ठाउँमा गर, तर तिमीहरूले फर्स्ट च्याप्टर यो दुईटा फर्मुला टिपोट गर त। ल यो दुईटा फर्मुला चाहिँ ट्याक्क नोटमा टिपोट गर। अनि यो फर्मुला युज गरेर हामीले के गर्छौँ, यति प्रब्लम गर्छौँ। ल हेर यो प्रब्लमहरू सल्भ गर्छौँ। हेर त यो कतिवटा छ, 7 वटा। भनेपछि यो ब्रिफ र लङ गरेर डिस्क्रिप्टिभ गरेर होला नि हैन। ल यति प्रब्लम चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ है त। ल पहिला यति फर्मुलाहरू कपीमा टिपोट गर। भयो? सक्या हो? खै त तिमीहरू बोल्दैन, मलाई केही थाहा हुन्न, मैले केही नि देखेँ है। सक्यो हैन यो? ल यो सकेको भएदेखि अब यो हामीले यो क्वेसन गर्छौँ, यो भइहाल्यो। अब यो सर्ट क्वेसनको यसलाई हामीले अब धेरै कुरा गरिरहन जरुरी भएन। अनि त्यसपछि गएर अब पालो आयो के त भन्दाखेरि एकाउन्टिङ फर मेटेरियलको कुरा आयो। अब यहाँ ल हेरे एकाउन्टिङ फर मेटेरियलको कुरा आयो ठीक छ। एकाउन्टिङ फर मेटेरियलमा फर्स्टमा हामी के पढ्छौँ, स्टक लेभलको कुरा आयो। यो हेर है, यो स्टक लेभल हामीले अब नोट रिपोर्ट गर्ने भनेको यही नै हो, स्टक लेभल। अब स्टक लेभलमा हामीले तीनटा स्टक लेभलको, तीनटा अथवा 4 वटा स्टक लेभलको कुरा गर्छौँ। हेर सबभन्दा पहिला रिअर्डर लेभलको कुरा भयो, म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड। कसको डिभाइस हो, धेरै नचलाउ न, त्यो एकदम एक ठाउँमा ट्याक्क अडाएर राख न। रिअर्डर लेभल के अरे ROL इक्वल म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड अथवा टाइम भन्ने पनि भयो यो है। और रिअर्डर लेभल अर्को एउटा फर्मुला युज गरेर क्याल्कुलेसन गर्न सकिन्छ। तिमीहरूले टिपोट गर है, यिनीहरू टिपोट गर अनि त्यसपछि प्र्याक्टिस गर्नुपर्छ। सेफ्टी स्टक प्लस डेली कन्जम्सन इन्टु लिड टाइम
यो भयो ठीक छ यो एउटा भयो अनि त्यसपछि गएर अर्को म्याक्सिमम स्टक लेभलको कुरा छ म्याक्सिमम स्टक लेभल भनेको रिअर्डर लेभल प्लस रिअर्डर क्वान्टिटी माइनस मिनिमम कन्जक्सन इन्टु मिनिमम रिअर्डर पिरियड अथवा मिनिमम टाइम भनिदिउँ न जे भने पनि भयो यो म्याक्सिमम स्टक लेभलको कुरा भयो यो सिम्पल एउटा फर्मुला सम्झिने हो अनि त्यसलाई हामीले एप्लाई गर्ने हो है त अनि त्यसपछि गएर मिनिमम स्टक लेभल भन्नाले रिअर्डर लेभल माइनस अब ब्राकेटमा नर्मल कन्जक्सन भनेको एभरेज कन्जक्सन भयो इन्टु नर्मल रिअर्डर पिरियड भनेको एभरेज टाइमको कुरा आयो यसमा चाहिँ मिनिमम र म्याक्सिमम कन्जक्सन हामीले जोडेर डिभाइड 2 गरेपछि नर्मल कन्जक्सन प्राप्त गर्न सक्छौँ त्यसै गरी म्याक्सिमम टाइम र मिनिमम टाइम हामीले प्लस गरेर डिभाइड 2 गरिदियो भने नर्मल रिअर्डर पिरियड पनि क्याल्कुलेसन गर्न सक्छौँ यसरी हामीलाई रिअर्डर लेभल म्याक्सिमम स्टक लेभल र मिनिमम स्टक लेभल यिनीहरूमध्ये कुनै एउटा सोध्छ 2 नम्बरमा सोध्ने हो कुनै एउटा क्वेसन सोध्छ त्यसपछि गएर अर्को एभरेज स्टक लेभल भन्ने छ अब एभरेज स्टक लेभल हामी दुई तरिकाबाट क्याल्कुलेसन गर्न सक्छौँ है त त्यो भनेको एउटा रिअर्डर लेभल प्लस आरओक्यू डिभाइड 2 अर्को चाहिँ के छ भने मिनिमम स्टक लेभल र म्याक्सिमम स्टक लेभल डिभाइडेड बाई 2 भनेको यो जुन छ नि यो म्याक्सिमम स्टक लेभल भयो एउटा यो है अर्को के हो त मिनिमम स्टक लेभल भयो क्या यो दुईटा जोडेर डिभाइड 2 गरिदियो भने पनि एभरेज स्टक लेभल प्राप्त हुन सक्छ है त तर सामान्यतया एभरेज स्टक लेभलको फर्मुला चाहिँ यो प्रयोग हुन्छ यो फर्मुला प्रयोग हुन्छ आरओएल प्लस आरओक्यू डिभाइडेड 2 यो फर्मुला चाहिँ प्रयोग हुन्छ ठीक छ यो स्टक लेभलको यति कुरा हामीले जान्नुपर्ने हुन्छ फर्मुला टिपोट गर आफ्नो कपीमा एकदम राम्रोसँग टिपोट गर है त्यो रिअर्डर लेभलको फर्मुला टिपोट गर म्याक्सिमम स्टक लेभलको मिनिमम स्टक लेभलको यी सबै फर्मुलाहरू यो जुन सर्ट क्वेसन आउँछ नि 5 नम्बरको फर्मुलाहरू एक ठाउँमा भएपछि अनि त्यसपछि हामीसँग जुन क्वेसन कलेक्सन छ त्यसको प्रब्लम चाहिँ 1 बाई 1 टक्क गर्नु पर्यो के त्यो गर्नु पर्यो अनि हामी बुकको पनि क्वेसन हेर्छौँ यो सर्ट क्वेसनहरू बुकमा पनि रहेका क्वेसनहरू हेर्छौँ अनि त्यसो भयो भने हामीलाई अलिकति इजी होला हामीसँग के दीपमाला पब्लिकेसनको हो नि बुक है यो सके नसकेको नि कुरा गर है यो ल भयो यो ल यो सकेको भएदेखि कि सके हैन नसकेकोले भन है ल त्यसो आएदेखि अब अर्को केस आयो भने के हो त भन्दाखेरि इकोनोमिक अर्डर क्वान्टिटीको कुरा आयो ल हेरे इकोनोमिक अर्डर क्वान्टिटीको कुरा आयो हेर त इकोनोमिक अर्डर क्वान्टिटीमा हैन अब हामीले इओक्यू पत्ता लगाउनु पर्ने हुन्छ है त इओक्यू पत्ता लगाउनु पर्ने हुन्छ अब इओक्यू भनेको त्यस्तो अर्डर साइज हो जुन अर्डर साइजमा टोटल कस्ट के हुन्छ मिनिमम हुन्छ र अनि अर्डरिङ कस्ट र क्यारिङ कस्ट के हुन्छ त बराबर हुन्छ भनेपछि टोटल कस्ट मिनिमम हुने साथै अर्डरिङ कस्ट र क्यारिङ कस्ट बराबर हुने खरिद आदेशलाई नै खरिद आदेश परिमाण भनौँ न परिमाणलाई नै हामी के भन्छौँ त भन्दाखेरि इओक्यू भनेर भन्छौँ क्या इकोनोमिक अर्डर क्वान्टिटी भनेर हामी भन्छौँ मितव्ययी आदेश परिमाण भनेर भन्छौँ क्या एउटा जुनसुकै कम्पनीले पनि के सोच्छ भने कति क्वान्टिटीमा मेटेरियलहरू किन्दाखेरि सबभन्दा सस्तो पर्न जान्छ त हो त्यो कुरा जान्न चाहन्छ क्या है कति सामान किन्दाखेरि अलि सस्तो पर्न जान्छ त अथवा कुनै सामान खरिद गर्नको लागि अर्डर गर्नु पर्यो भने
कुन साइजमा अर्डर गर्दाखेरि है कति परिमाण अर्डर गर्दाखेरि टोटल कस्ट कम हुन जान्छ हो त्यो अर्डर साइज पत्ता लगाउनको लागि हामीले यो इकोनोमी अर्डर क्वान्टिटी कन्सेप्ट प्रयोग गर्छौँ हामीले यहाँ है। अब EOQ को फर्मुला एकदम सिम्पल छ, √2AO/C छ। अनि त्यसपछि टोटल कस्ट एट EOQ इक्वल √2AOC छ। हामीले EOQ पत्ता लगाउनु पर्यो भने 2AO/C गर्ने, टोटल कस्ट एट EOQ भन्यो भने √2AOC राखिदिने हैन। नम्बर अफ अर्डर भनेको A/EOQ को कुरा आयो यो है त। नम्बर अफ अर्डर भनेको A/EOQ को कुरा आयो। अब यसमा एकदमै धेरै प्रब्लमहरु छ हेर। यो ओल्ड कोर्स अनुसार यो हामीलाई 5 मार्क्स को क्वेशन आउँथ्यो र अनि यसमा हामीले निकै मेहनत गरेर थुप्रो कुराहरु अध्ययन गर्थ्यौं। तर अहिले जुन हामीले अध्ययन गरिरहँदाखेरि लगभग क्वेशन त त्यही नै छ राखेको छ हैन। तर पनि के हो त भन्दा हामी सिलेक्टेड क्वेशन मात्र गर्छौं, एकदम सिम्पल के रे कन्सेप्ट बिल्डिङ क्वेशन मात्र हामी यहाँ गर्छौं। ठुला ठुला क्वेशनहरु हामी यहाँ गर्दैनौं। यो ठीक छ, 2 नम्बर खाली क्वेशनहरु मात्र गर्छौं। भनेपछि यो चाहिँ यति कुरा एकाउन्टिङ फर मेटेरियलबाट हामीले जान्नु पर्यो र फर्मुलाको रूपमा चाहिँ यति कुरा जान्नु पर्यो। ठीक छ, नोट गरे हो। ल अब यो कुरा जानेपछि अब हामीले के चाहिँ गर्न सक्छौं भन्दाखेरि यति कुरा जानेपछि हामीले गर्ने भनेको एकाउन्टिङ फर मेटेरियल ल हेरे एकाउन्टिङ फर मेटेरियल को हेर त यस्तो सिम्पल क्वेशनहरु हामीले गर्छौं। ल हेरे यो के छ त हेर त, यो रिक्वायर्डमा के सोधेको छ, म्याक्सिमम स्टक लेभल सोधेको छ हेरे। अब म्याक्सिमम स्टक लेभलको फर्मुला थाहा हुनु पर्यो कि यो बुझ्ने नबुझ्ने भन्ने भन्दा पनि म्याक्सिमम स्टक लेभलको फर्मुला चाहिँ थाहा हुनु पर्यो। त्यो एप्लाई गर ठ्याक्कै मिलिहाल्छ यहाँ। जस्तो रिअर्डर पिरियड भने नि 4 to 6 डेज, यसको अर्थ बुझ्नु पर्यो। मिनिमम 4 डेज, म्याक्सिमम चाहिँ कति त 6 डेज। भनेपछि हामीले त्यहाँ म्याक्सिमम रिअर्डर पिरियड भन्यो भने त्यहाँ 6 डेज राख्नु पर्यो। मिनिमम रिअर्डर पिरियड चाहियो भने कति राख्नु पर्यो, 4 डेज राख्नु पर्यो है त। अनि त्यसपछि एभरेज चाहियो अथवा नर्मल रिअर्डर पिरियड चाहियो भने चाहिँ के गर्ने त भन्दा 4 मा 6 जोड 10 हुन्छ, डिभाइड 2 गरेर कति हुन्छ 5 हुन्छ, 5 डेज हुन्छ एभरेज चाहिँ। अनि त्यस्तै गरी कन्जक्सन पर डे भने नि, कन्जक्सन पर डे भनेको मिनिमम कन्जक्सन 200 युनिट, म्याक्सिमम कन्जक्सन चाहिँ कति त 300 युनिट भयो है त। अब हामीलाई एभरेज चाहियो भने दुईटा जोड 500 हुन्छ, डिभाइड 2 गरेर कति हुन्छ 250 आउँछ है त। भनेपछि त अब यो म्याक्सिमम स्टक लेभलको सिम्पल फर्मुला त के छ हेर त, के छ भन त म्याक्सिमम स्टक लेभलको फर्मुला आफ्नो कपीमा हेरेर भन त। खै त एकजनाले भने हुन्छ नि त, तिमीहरु निदायौ क्या? आवाजमा के छ, आवाजमा त्यो डिस्टर्ब त आएन नि, काटेको त आएन नि? छैन सर। ल अब यो प्रब्लम गर्न सकिन्छ नि हैन। जस्तो अब रिअर्डर लेभल राख्देऊ 1800 युनिट राख त सबैजनाले। रिअर्डर लेभल कति राख, रिअर्डर लेभलमा 1800 युनिट राख है त। 1800 युनिट राख। डिस्टर्ब आछ त्यो म्युट गर, कानै खायो। रिअर्डर क्वान्टिटी छ 4000 युनिट। ल 1800 प्लस 4000 गर है, मैले यहाँ क्याल्कुलेटरबाट गरेको छु। फर्मुला के हो त, रिअर्डर लेभल प्लस रिअर्डर क्वान्टिटी हैन त। भनेपछि 1800 प्लस 4000 गर्नु पर्यो अनि माइनस हो नि हैन, माइनस अनि ब्राकेटमा मिनिमम कन्जक्सन भनेको कति त 200 र 300 मा मिनिमम कन्जक्सन हुने कति हो 200 हो। ठीक छ,
200 इन्टु मिनिमम टाइम भनेको 4 डेज र 6 डेजमा मिनिमम भनेको कति हो 4 डेज हो ल हेर त यति गर्दै 5000 आइहाल्यो नि आएन ल 5000 आइहाल्छ है अब तिमीहरूले कुन कुन क्वेसन तिमीहरूको अगाडि क्वेसन कलेक्सन छ भने म बताइदिन्छु तिमीहरूले 1 को गर 2 नम्बरको गर हैन त्यसै गरी 3 नम्बरको गर 4 नम्बरको गर 5 नम्बरको गर 6 को गर 7 को गर हैन 8 हेर त यो 8 नम्बरसम्मको ल हेर अब यति क्वेसन गर्न सक्यो भने भयो के यहाँ अरु ठुलो कुरो चाहिएन यहाँ भनेपछि 8 नम्बरसम्म यो हामीलाई 2 नम्बर खाली क्वेसन आउने हो के अनि त्यसमा तिमीहरूले यति क्वेसन ट्याक्क गर के नोटमा गर अनि भइहाल्छ त्यो अनि त्यसपछि गएर यता डिस्क्रिप्टिभ टाइपको क्वेसनमा चाहिँ के हो भने अलिक सानो सानो क्वेसनहरू गरेर त पहिला 5 नम्बरको क्वेसन आउँथ्यो के यो तर अहिले त 5 नम्बरको क्वेसन आउँदैन नि त जम्मा 2 नम्बरको क्वेसन हो हुन त के छ र 2 नम्बरको हुँदाखेरि एउटा मात्र सोधेको थियो यहाँ हेर न यो म्याक्सिमम स्टक लेभल हैन यसरी चाहिँ एउटा मात्र सोध्थ्यो मिनिमम स्टक लेभल भनेर यसरी एकवटा सोध्थ्यो कि हैन अब यहाँ चाहिँ के सोध्यो भने मिनिमम स्टक लेभल र म्याक्सिमम स्टक लेभल दुईटै सोध्यो के यति मात्र फरक हो ल भनेपछि अब यस्तो किरो यो ठुला ठुला क्वेसनहरू यिनीहरू अहिले आवश्यक छैन नगर केही फरक पर्दैन यो है यसमा पनि साना साना क्वेसनहरू चाहिँ यसो गर नभएदेखि यी क्वेसनहरू गर्नु परेन यो है त यी क्वेसनहरू ट्राई गर्नु परेन यो अब रहर लाग्छ भने चाहिँ गर है नत्र भने एउटा फर्मुला सम्झेर त्यही अनुसारले ट्याक्क एप्लाई गर्न चाहिँ जान्नु पर्यो के यो है त अब एकाउन्टिङ फर मेटेरियलको केसमा यो रह्यो है अब रह्यो अर्को के छ एकाउन्टिङ फर लेबरको केसमा छ ल हेर एकाउन्टिङ फर लेबरको केसमा छ हेर त तिमीहरूले फर्मुला टिपोट गर्दै गछौ नि जान त गछौ ल अब यसमा यो अगाडि सुरुको लेख्न पनि परेन यसमा हामीलाई जे चाहिए त्यही मात्र टिपोट गरौँ के है त हामीले दुईटा फर्मुला हामीले टिपोट गर्नुपर्छ के हेर त प्रिमियम प्लान अफ वेजेस पेमेन्ट सिस्टम अब वेजेस पेमेन्ट सिस्टममा एउटा टाइम रेट सिस्टम र अर्को पिस रेट सिस्टम हुन्छ हेर यी टाइम रेट सिस्टम भनेको समयलाई आधार मानेर ज्याला निर्धारण गर्ने विधि अनि अर्को चाहिँ कामलाई आधार मानेर ज्याला निर्धारण गर्ने विधि यो जुन दुईटा विधि छ हैन अब यसमा टोटल वेजेस निकाल्ने भनेको टाइम टेकन इन्टु वेज रेट पर आवरको कुरा रह्यो हैन यहाँ टाइम टेकन कुनै पनि लेबरले कति घण्टा काम गर्यो र अनि 1 घण्टाको ज्याला कति निश्चित गरिएको छ त्यो दुईटा मल्टिप्लाई गरेपछि टाइम रेट सिस्टम अनुसार टोटल ज्याला आउने भयो है त त्यस्तै गरी पिस रेट सिस्टम अनुसार आउटपुट इन युनिट्स इन्टु वेज रेट पर युनिट मल्टिप्लाई गर्दाखेरि पिस रेट सिस्टम अनुसारको टोटल वेजेस आउने भयो अब यो फर्मुला अहिले टिपिराख्न पर्दैन यो सिम्पल फर्मुला यो हामीले 12 कक्षामा गरेको हो यो है अब अहिले चाहिँ के छ भने प्रिमियम प्लान अफ वेजेस पेमेन्ट सिस्टम भन्ने छ हेर त प्रिमियम प्लान अफ वेजेस पेमेन्ट सिस्टममा अब 4 वटा सिस्टम छ है त 4 वटा प्लान छ अहिलेलाई तत्काललाई कति त भन्दाखेरि यो दुईटा प्लान चाहिँ हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ हेर है त एउटा हालसे प्रिमियम प्लान त्यसलाई चाहिँ सर्ट फर्ममा एचपीपी भनिएको छ है त यो यसरी बुझ्यो एचपीपी भनेर बुझ्नु पर्यो यो हालसे प्रिमियम प्लान अर्को चाहिँ के त रोवन प्रिमियम प्लान भन्ने छ ठीक छ अब यसको वेजेस पेमेन्ट सिस्टम भनेको खास के हो भने बेसिक वेजेस प्लस बोनस हेर त बेसिक वेजेस प्लस बोनस अनि रोवन प्रिमियम प्लानको नि के हो बेसिक वेजेस प्लस बोनस अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि बेसिक वेजेस यहाँ देखिरहेछौ हालसे प्रिमियम प्लानको बेसिक वेजेस यो है अनि रोवन प्रिमियम प्लानको बेसिक वेजेस यो ल हेर यो बेसिक वेजेस अब ध्यान देऊ प्लान दुईटा भए पनि यो दुवैको बेसिक वेजेस चाहिँ सेम हुन्छ हेर किनभने हामीले यो बेसिक वेजेस क्याल्कुलेसन गर्ने भनेको
टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट पर आवर मल्टिप्लाई गरेर हामी के गर्छौँ क्यालकुलेसन गर्छौँ ठीक छ। त्यस कारणले गर्दाखेरि टी इन्टु आर र टी इन्टु आर भने त्यो त बेसिक वेजेज हो। त्यस कारणले दुवै मेथडमा बेसिक वेजेज चाहिँ के हुन्छ सेम हुन्छ। त्यसो भए यी दुई मेथडमा डिफ्रेन्स चाहिँ के हो त भन्दाखेरि बोनस हो। यहाँ बोनस देखिरहेको छु, यो बोनस दिने तरिका चाहिँ फरक छ क्या है त। बोनस दिने तरिकालाई हेरे यहाँ यो तरिकाबाट दिन्छ यो बोनस है, यस्तो यो तरिका फरक छ हेर। अनि फेरि अब अर्को कुरा के हो भने बोनस भनेको चाहिँ फेरि दुईटैले बोनस पाछ नि त भन्दाखेरि यहाँ कुरो के हो भने हालसे प्रिमियम प्लानले भन्दा प्लान अनुसार भन्दा रोहन प्रिमियम प्लान अनुसार लेबरलाई धेरै बोनस दिनुपर्ने हुन्छ। कुरा बुझ्यो, धेरै बोनस दिनुपर्ने हुन्छ। यसरी बोनस दिने भनेको फेरि लेबरले टाइम सेभ गर्यो भने मात्र हो है त। लेबरले टाइम सेभ गर्यो भने मात्र के गर्ने हो बोनस दिने हो। तर लेबरले टाइम सेभ गर्न सकेन भने बोनस दिइरहनु पर्दैन ठीक छ। भनेपछि अब यसो गर्नु पर्यो। अनि अर्को यो जुन छ नि इफेक्टिभ वेज रेट अन्डर हालसे प्रिमियम प्लान कसरी क्यालकुलेसन गर्ने त भन्दाखेरि टोटल वेजेज अफ हालसे प्रिमियम प्लान अपन टाइम टेकन टी यसरी गर्ने है त। अब यो इफेक्टिभ वेज रेट अन्डर हालसे प्रिमियम प्लान इफेक्टिभ वेज रेट अन्डर रोहन प्रिमियम प्लान यसपालि आएको क्वेसनमा पनि यो इफेक्टिभ वेज रेटवाला आएको थियो। कुरा बुझ्यो हो, इफेक्टिभ वेज रेटवाला आएको थियो। त्यसमा हामीले टी पत्ता लगाएर हालसे प्रिमियम प्लान अनुसारको चाहिँ के अरे टोटल वेजेस पत्ता लगाउनु पर्ने थियो होइन त्यसमा। ल त्यो यो क्वेसन अब देख्दा इजी भए पनि अलिकता प्र्याक्टिस पुगेन भने समयमा गर्न सकिन्न के। त्यस कारणले गर्दाखेरि यो फर्मुला पहिला टिपोट गर। टिपोट गरिरहेछौ, सक्यौ सबैजनाले? सक्यो भन कुनै एकजनाले। ल यो टिपोट गरेको भएदेखि यति नै हो। अब यसमा अरू अब डिफरेन्सियल पिस रेट सिस्टम भन्ने पनि छ, ध्यान दियो है। हुन त कुन दिन झुक्क्याउँछ कुनै दिन झुक्क्याउँछ जस्तो नि लाग्छ। त्यो डिफरेन्सियल पिस रेट सिस्टम र गान्टाक्स बोनस स्किम भन्ने त्यो दुईटा छ, त्यो पढ्नुपर्छ। पढ्न चाहिँ अब यसो गर, सबभन्दा पहिला यति कुरालाई अब तिमीहरूले एकदमै क्लियर हुनु पर्यो। अनि यति कुरा क्लियर भइसकेपछि होइन सर हामी त्यो दुईटा पनि के रहेछ यसो हेरौँ बुझौँ भनेर भन्यौँ भने अनि त्यो दुईटा पनि हामी सरसर्ती सर्ट क्वेसनहरूले एउटा कन्सेप्ट क्लियर गरेर हामी अध्ययन गर्न सक्छौँ। त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भने एक्जाममा यदि त्यस्तो आइडिया हाल्यो भने पढाएको थिइनँ भन्नु परेन क्या, केही गर्न सक्छौँ। ल मैले अब यहाँनिर एसटी भनेको स्ट्यान्डर्ड टाइम अथवा नर्मल टाइम भन्छ अथवा यसलाई टाइम एलाउड पनि भन्छ है त। यो के अरे उसमा चाहिँ कन्फ्युज नहुने है, टाइम एलाउड पनि भन्छ यो। अरे टाइम एलाउड पनि भन्छ यो, सर्ट फर्म टिपोट गराइयो। सक्यो? सकेको हो कि होइन? ल यो सक्यो बबिता? सक्यो सर। ल ठिक छ। त्यसो भए अब अर्को आयो, यो लास्ट वान हो है, यो लास्टमा हो। हेर त लेबर टर्नओभरको केस छ यो, ठिक छ। अब यो लेबर टर्नओभरको केस छ, तिमीहरूले टिपोट गर्दै पनि जाऊ है, म यहाँ एक्सप्लेन गर्दै जान्छु, टिपोट गर्दै जाऊ।
यति भएपछि हामीले 10 नम्बरको प्रब्लम चाहिँ गर्नको लागि जुन हामीलाई बेसिक थाहा नहुने कुरा चाहिँ हामीले पढ्छौँ क्या आजको क्लासमा। अनि त्यसपछि अब प्र्याक्टिस गर्न त छँदैछ। अब त्यो के अरे चाहिँ यो प्र्याक्टिस पनि अब के गर्नु पर्यो भने तिमीहरूले आउने जति गर होइन। अनि त्यसमा चाहिँ आफूलाई कन्फ्युज लागेको कुराहरू हामी यहाँ छलफल गर्छौँ। ल हेर, अब लेबर टर्नओभर भन्न साथ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि लेबरको सङ्ख्यामा आएको परिवर्तन हो के यो। लेबर टर्नओभर भनेको लेबरहरूको सङ्ख्यामा आएको परिवर्तनलाई हामी लेबर टर्नओभर भन्ने हो है त। कस्तो हुन्छ भने लेबरको सङ्ख्यामा परिवर्तन दुई कारणले आउँछ क्या। एउटा नयाँ थपिएर चाहिँ परिवर्तन हुनसक्छ होइन। अर्को भइरहेको लेबरले छोड्यो भने लेबरको सङ्ख्यामा परिवर्तन हुनसक्छ क्या। एकदम सिम्पल मिनिङ छ। कुनै अर्गनाइजेसनमा 20 जना लेबरले काम गरिरहेछ, अब चाहिँ केही कुरा मिलेन अथवा अर्को ठाउँमा अपर्च्युनिटी पायो, छोडिदियो, 4 जनाले छोडेर गयो भनेपछि 20 जना थियो, 4 जनाले छोडेर गयो भनेपछि त कतिजना भयो? 16 जना भयो। अनि के भयो त भन्दा लेबर टर्नओभर भयो क्या त्यहाँ है। लेबर टर्नओभर भयो, सङ्ख्यामा परिवर्तन भयो। 20 थियो, अहिले कति भयो? 16 जना भयो है। अनि त्यसपछि फेरि कम्पनीले के गर्यो त भन्दा 6 जना चाहिँ के गर्यो? जोइन गर्यो क्या। 6 जनालाई चाहिँ जोइन गर्यो भनेपछि अब फेरि कति थियो? 20 थियो, 4 घटेर 16 भएको थियो। 6 जना जोइन भएपछि अब 16 मा 6 जोड्यो भने कति हुने? 22 जना भनेपछि 22 जना भयो। भनेपछि जुनसुकै अर्गनाइजेसनमा पनि के हुन्छ नि यो क्रम चाहिँ चलिरहन्छ के, चलिरहन्छ। यो लेबरमा परिवर्तन भइरहन्छ। तर ध्यान देऊ, लेबरमा परिवर्तन नै नहुनु पनि ठिक होइन। कुरा बुझिराख है मैले भन्न खोजेको। लेबरमा परिवर्तन यदि भएन भने पनि है, कति पनि परिवर्तन भएन भने पनि त्यो त्यति राम्रो हुन्न हेर है। अनि त्यसपछि गएर लेबरमा एकदमै धेरै परिवर्तन भयो भने त झनै राम्रो हुन्न हेर। कुरा बुझ्यौ? जस्तो कलेजहरूमा स्कुलहरूमा टिचर चेन्ज भएको भयो भने हेर त विद्यार्थीलाई धेरै असर पर्छ हेर। कुरा बुझ्यौ? तर फेरि चेन्जै नहुनु भन्ने पनि होइन क्या। चेन्ज हुनुपर्छ, तर आवश्यकता अनुसार चेन्ज हुनुपर्छ। तर अनावश्यक रूपमा चेन्ज हुँदाखेरि चाहिँ के हुनसक्छ भने ट्रेनिङ प्राप्त गरिसकेका राम्रा लेबरहरू छोडेर जानाले कम्पनीलाई घाटा लाग्छ हेर। त्यस कारणले गर्दाखेरि लेबर टर्नओभर हुने केस चाहिँ दुईवटा छ कजेज है त। एउटा एभोइडेबल कज भन्ने छ, अर्को अनएभोइडेबल कज भन्ने छ। ठिक छ? यसपालि मैले म्युट गर है, कानमा आवाज आयो। यसमा के छ भने एउटा एभोइडेबल कज छ, अर्को अनएभोइडेबल कज छ। त्यो भनेको एउटा हटाउन सकिने र अर्को हटाउन नसकिने भन्ने छ है त। यो स्यालेरी कम भयो होइन, त्यस्तो किसिमको चाहिँ के गर्न सकिन्छ? हटाउन सकिन्छ। किनभने स्यालेरी कम भएर ऊ छोडेर जान लागेको छ भने स्यालेरी अलिकति बढाइदियो भयो नि त है, त्यसो गर्न सकिन्छ। तर अनएभोइडेबल कजेज भनेको हटाउनै नसकिने भनेको चाहिँ के छ भन्दाखेरि ऊ बसाइसराई गरेर अब झापा जाँदैछ भने नजा भन्न त सकिएन नि त होइन। झापाको मान्छे अब झापा नै गएर जाइरहन्छु भनेर भन्यो भने गोर्खाबाट त हामीले के गर्नु पर्यो? सम्मान साथ पठाउनै पर्यो है। कतिपय अवस्थामा चाहिँ हामीले त्यसलाई रोक्न सक्दैनौँ है। अब यस्ता कारणहरू धेरै छन्, त्यो तिमीहरूले बुकमा राम्रोसँग हेरेर गर्न सक्छौ। त्यसपछि आयो कस्ट अफ लेबर टर्नओभर। कस्ट अफ लेबर टर्नओभरमा एउटा प्रिभेन्टिभ कस्ट भन्ने छ, अर्को रिप्लेसमेन्ट कस्ट भन्ने छ। ठिक छ? यो प्रिभेन्टिभ कस्ट भने चाहिँ भइरहेको कर्मचारीले छोडेर नजाओस् भन्नको लागि गरिने खर्च भयो है। जस्तो छ नि यो पेन्सनको व्यवस्था गर्ने, मेडिकल होइन एक्सपेन्सेसको व्यवस्था गर्ने, केटाकेटीहरूलाई चाहिँ निःशुल्क पढाइदिने होइन, यस्ता किसिमका खर्चहरू, ट्रेनिङहरू दिइरहने है हो। यस्ता किसिमका खर्चहरू भनेको चाहिँ प्रिभेन्टिभ कस्ट भयो। यसो हुँदाखेरि लेबरहरूले छोडेर नजान सक्ने चान्सेस धेरै हुन्छ क्या है, जाँदैनन् उनीहरू।
तर अर्को के छ भने अब जे खर्च गरे पनि जाने गइहाल्छ हैन। अब गइसकेपछि त्यसको ठाउँमा नयाँ ल्याउनु पर्ने हुन्छ नि त। अब नयाँ कर्मचारीलाई जोइन गराउँदाखेरि पनि भर्ना गराउँदाखेरि पनि अब खर्च लाग्छ, त्यसलाई चाहिँ हामी रिप्लेसमेन्ट कस्ट भनेर भन्छौँ। ठिक छ। अब रिप्लेसमेन्ट कस्टमा नयाँ कर्मचारी भर्ना गर्नको लागि सबभन्दा पहिला सूचना निकाल्नु पर्यो हैन। त्यसपछि चाहिँ रिटर्न एक्जाम लिनु पर्ला, इन्टरभ्यू लिनु पर्ला है। यी सबै सिलेक्सन प्रोसेस पुरा गर्दाखेरि केही न केही खर्च त लाग्छ नि त हैन। हो त्यसलाई चाहिँ हामी के भन्छौँ, रिप्लेसमेन्ट कस्ट भनेर भन्छौँ। यसरी लेबर टर्नओभर कस्ट चाहिँ दुई किसिमको हुन्छ, एउटा प्रिभेन्टिभ कस्ट, अर्को रिप्लेसमेन्ट कस्ट हुन्छ। अब हामीले यहाँ दुईवटा कुरा गर्नुपर्छ हेर त यसमा, यो दुईटा फर्मुला। एउटा प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ भनेको कस्तो हुन्छ भने एउटा कर्मचारी बराबर कम्पनीले कति रुपियाँ खर्च गरेको छ त्यसमा भर पर्छ क्या। धेरै खर्च गरेको छ कम्पनीले भने अब त्यसमा लेबर टर्नओभर कम हुन्छ। अब इम्प्लोइलाई केही खर्च नै गरेको छैन, न केटाकेटीको लागि चाहिँ निःशुल्क शिक्षाको व्यवस्था गरे, बिरामी भयो न मेडिकल खर्चको व्यवस्था गरेको छ, न पेन्सनको व्यवस्था छ हैन। यस्ता किसिमका सेवा सुविधाहरू भएनन् भने कर्मचारीहरूले छोड्न सक्छन् के। त्यस कारणले गर्दाखेरि यी सम्पूर्ण व्यवस्थाहरू मिलाउँदाखेरि अब एउटा इम्प्लोइ बराबर कति खर्च भयो त भनेर निकाल्नु पर्यो भने टोटल प्रिभेन्टिभ कस्ट कति हो डिभाइडेड बाई एभरेज नम्बर अफ लेबरले डिभाइड गरिदिनु पर्यो। कुरा बुझ्यो। प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ भनेको टोटल प्रिभेन्टिभ कस्ट एउटा सर्टेन पिरियडमा जम्मा कति खर्च गर्यो कम्पनीले, त्यसलाई चाहिँ एभरेज नम्बर अफ लेबरले चाहिँ डिभाइड गरिदिनु पर्यो है त। अब एभरेज नम्बर अफ लेबर भनेको सुरुमा कति थियो र अनि अन्तमा कति रह्यो हो, त्यसलाई जोड दिने अनि डिभाइड 2 गरेपछि एभरेज नम्बर अफ लेबर आउँछ। त्यस्तै गरी अर्को रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ भनेको छ। अब यसमा चाहिँ टोटल रिप्लेसमेन्ट कस्ट है, टोटल रिप्लेसमेन्ट कस्ट छ, त्यसलाई चाहिँ हामीले के अरे नम्बर अफ लेबर रिप्लेसले चाहिँ डिभाइड गरिदिनु पर्यो। कुरा बुझ्यौ त। अनि त्यसो गर्दाखेरि एउटा इम्प्लोइ बराबर कति खर्च गर्नुपर्ने रहेछ त्यो चाहिँ हामीले के त प्राप्त गर्न सक्छौँ। यो एकदमै सिम्पल छ। यो हामीलाई यसपालिको एक्जाममा यो रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ भनेर आएको थियो हैन। कति 700 हो कि कति रुपियाँ चाहिँ आएको थियो एन्सर है। अब एभरेज नम्बर अफ लेबर भनेको हेर त, बिगिनिङ नम्बर अफ लेबर प्लस इन्डिङ नम्बर अफ लेबर डिभाइडेड बाई 2 है त। अब एकाउन्टिङ पिरियडकै हिसाब गर्ने हो भने वैशाख 1 गते कतिजना लेबर थियो त्यो सङ्ख्या, त्यसलाई बिगिनिङ नम्बर अफ लेबर भयो। अनि चैत्रको अन्तमा अब नेपालको आर्थिक वर्ष गर्ने हो भने त अब साउनको पहिलो र अनि असारको अन्तिम भन्ने हुन्छ, त्यस्तो नि हुन्छ हैन। हो त्यो दुईवटा पिरियडमा हैन कति लेबर थियो त्यसमा केही चेन्ज आएको हुनसक्छ है। हुन त कहिलेकाहीँ चेन्ज नभएको नि हुनसक्छ, चेन्ज भएन भने त जस्ता तस्तै हुन्छ हैन। अब बिगिनिङ पनि 200 थियो, इन्डिङ पनि 200 थियो भनेपछि 200 200 400 हुन्छ, 2 ले डिभाइड गरे 200 नै आउँछ। एभरेज नम्बर अफ लेबरमा कुनै परिवर्तन आउँदैन है। त्यसकारण अब लेबर टर्नओभर भएको छ, लेबरको सङ्ख्यामा चेन्ज भएको छ भने चाहिँ एभरेज नम्बर अफ लेबर फरक आउने हो। ठिक छ। ल भनेपछि यो चाहिँ प्रिभेन्टिभ कस्टको कुरा भयो है त। ल अब लास्ट वान एउटा छ लेबर टर्नओभर रेसियो। ल हेरे लेबर टर्नओभर रेसियोमा दुईवटा मेथड छ हेर त, अन्डर सेपरेसन मेथड है। अब यो चाहिँ खास के हो भने पर्सेन्टमा व्यक्त हुन्छ है त। यो रेसियो भन्नासाथ पर्सेन्टमा व्यक्त गरिन्छ। जस्तै नम्बर अफ वर्कर सेपरेट, यो सेपरेटेड भनेको चाहिँ खास के हो भने कम्पनी छोडेर जाने कर्मचारीहरूको सङ्ख्या हो के यो है त। विभिन्न कारणले कसैले अब कस्तो भने राजीनामा दिएका हुन्छन् हैन, कोही चाहिँ अब बसाइ सरेर गएका हुन्छन्। त्यो विभिन्न कारणहरूले के हुन्छ भने कम्पनी छोड्छन् के। यसरी वर्षभरिमा कतिजनाले कम्पनी छोड्यो त, त्यो चाहिँ टोटल नम्बर अफ वर्कर सेपरेटेड भयो। सेपरेट भनेको कम्पनीसँग अलग हुने, कम्पनी छोडेर जाने है त। त्यसलाई चाहिँ केले डिभाइड गरिदिनु पर्यो त, एभरेज नम्बर अफ लेबरले डिभाइड गरिदिएर इन्टु 100% गरिदियो, पर्सेन्टमा एन्सर व्यक्त गर्नु पर्यो।
कति भयो भन्ने कुरा है त। अनि त्यसपछि अन्डर रिप्लेसमेन्ट मेथड हेर त, रिप्लेसमेन्ट मेथडमा पनि के हुन्छ त, नम्बर अफ वर्कर रिप्लेस डिभाइडेड बाई एभरेज नम्बर अफ वर्कर इन्टु 100% भनेको 1 वर्षको अवधिमा कतिजना कर्मचारीलाई सिलेक्ट गरियो त, भर्ना गरियो त हैन, त्यो चाहिँ के हो त भन्दाखेरि नम्बर अफ वर्कर रिप्लेस भयो। ठिक छ, त्यसलाई चाहिँ एभरेज नम्बर अफ लेबरले डिभाइड गरिदियो इन्टु 100% गरेर भइ नै हाल्छ। भनेपछि अब यसरी यो लेबर एकाउन्टिङ फर लेबर च्याप्टरमा हामीले दुईवटा कन्सेप्ट अध्ययन गर्नु पर्यो। एउटा लेबर टर्नओभर कस्टको कुरा आयो, यहाँ हेर त, कस्ट अफ लेबर टर्नओभर भन्ने आयो, प्रिभेन्टिभ कस्ट र रिप्लेसमेन्ट कस्ट। त्यसमा चाहिँ यो दुईटा फर्मुला लिएर, यो दुईटा फर्मुला तिमीहरूले टिपोट गरे होला हैन। यो एउटा प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ, अर्को रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ। अनि त्यस्तै गरेर अर्को के छ भने लेबर टर्नओभर रेसियो छ, त्यसमा चाहिँ अन्डर सेपरेसन मेथड र अन्डर रिप्लेसमेन्ट मेथड भन्ने छ। भनेपछि यसरी एकाउन्टिङ फर लेबरमा चाहिँ हामीले यो दुईवटा कन्सेप्ट युज गर्छौँ। अब यसरी यति फर्मुलाहरू हामीले, यति च्याप्टर हामीले अध्ययन गरिसकेपछि अब यसैसँग मिलाएर चाहिँ हामीलाई कतिवटा क्वेसन सोध्ने हो त, 5 वटा क्वेसन सोध्छ, जुन क्वेसनको एन्सर चाहिँ हामीले दिनुपर्ने हुन्छ है त। 5 वटा क्वेसन, 2 नम्बरको दरले 10 नम्बर। भनेपछि अब तिमीहरूसँग क्वेसन कलेक्सन छँदैछ होला। तिमीहरूले यो के गर्नु पर्यो भने कस्ट सेग्रिगेसनबाट मजासँग एकचोटि, तिमीहरूलाई टाइम इनफ छ है, हतार गर्नु पर्दैन, टाइम एकदम इनफ छ। सबैजनाले प्रब्लम सल्भ गर है। त्यहाँ त्यो अल्छी गऱ्यो भने चाहिँ पढिन्न हेर है, अल्छी गऱ्यो भने चाहिँ पढिन्न। त्यस कारणले गर्दाखेरि यो प्रब्लमहरू सल्भ गर्ने गर, एकदम इजी छ। त्यसपछि अब यसमा हामीलाई परेका समस्याहरूको विषयमा चाहिँ हामी भोलि छलफल गर्छौँ। ठिक छ, ल आज इनफ नै भयो हैन, 9:20 भयो। ल त्यसो भएदेखि अब 2 मिनट जति के छ, यो मलाई फिडब्याक मात्र देऊ। के अरे यो जुम र टिममा चाहिँ के चाहिँ फरक भेट्यौ तिमीहरूले? ओहो, बोल्नु पर्यो नि त नानी हो, तिमीहरू सबै यो अफ गरेर के तिम्रो निदाउन आयो? टाइम अनलिमिटेड, त्यही त यो मजा छ क्या। बेकारमा त्यो जुममा जस्तो त्यो जोइन गरिरहन पर्दैन यो।